ल अब आज 2082 असार 6 गतेबाट चाहिँ गोवारको ओभरपास ब्रिजबाट सरर हिँड्न पाइने भयो है। आज गोवारको ओभरपास ब्रिजको उद्घाटन कार्यक्रम पनि रहेछ। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा यो समुद्घाटन भनेर लेखिएको छ, बोर्डहरू पनि टाँसिएको छ। आज यो उद्घाटन पश्चात चाहिँ अब पुलमाथिबाटै सरर हिँड्न पाउने भयो होला। यहाँ हामी देख्न सक्छौँ विभिन्न मिडियाकर्मीहरू, पत्रकारजीहरू आएर रिपोर्टिङहरू गर्ने काम गरिरहनु भएको छ। मिडियाकर्मी, पुलिस प्रशासन र पब्लिकहरूको पनि बाक्लै उपस्थित देखिन्छ। सबैलाई खुसीको कुरा पनि हो। सम्भवतः यो मेरो विचारमा नागढुङ्गाको सुरुङ मार्ग अन्तर्गतको बलम्बुको फ्लाइओभर पछिको दोस्रो होला यो प्रोजेक्ट गोवारको यो ओभरपास ब्रिज सिस्टम चाहिँ होइन। यसलाई चाहिँ खासमा ओभरपास अन्डरपास भनिन्छ, फ्लाइओभर नै चाहिँ अलि होइन जस्तो लाग्छ। त्यो नो विषय नागढुङ्गा सुरुङ मार्ग अन्तर्गतको चाहिँ फ्लाइओभर मापदण्डकै सिस्टमकै हो, हेर्दा पनि अलिक फरकै लाग्छ र त्यो यो चाहिँ एउटा जाम नहोस् भन्नाले सहज गर्नको लागि दुईपट्टि र्याम्प बनाइएर बिचमा पुल सिस्टम राखेर चाहिँ सवारी साधनहरूलाई पास गर्ने सिस्टम हो। जहाँसम्म लाग्छ मलाई यो फ्लाइओभर चाहिँ होइन होला, तर यतिको हुनु भनेको धेरै गर्वको कुरा हो, धेरै राम्रो कुरा हो। गोवारकोमा आधा घन्टासम्म जाम पर्यो भन्ने गुनासोहरू धेरै सुनिन्छन्। अब त्यो हुँदैन। सरर र ओभरपास ब्रिजबाटै हामी जान सक्छौँ। यो अहिले देखिराखेको जुन भाग हो यो चाहिँ इमाडोलतर्फ जाने हो। गोवारकोबाट इमाडोलतर्फ अर्थात् लगन हिलबाट सिधै ओभरपास ब्रिज मुनिबाट इमाडोलतर्फ जाने, इमाडोल लुबो लामाटार सडक खण्डपट्टिको है। यो जुन भाग छ यो चाहिँ बालकुमारी कोटेश्वरतर्फको भाग हो। यो चाहिँ 320 मिटर लामो र्याम छ। बीचको पुलदेखि
उता कोटेश्वर जाने तर्फसँग 320 मिटरको र्याम छ भने उता सातबाटोतर्फ 185 मिटर लामो र्याम बनाइएको छ। दोहोरो सवारी साधन आवत जावतको लागि एकदम सहज तरिकाले फराकिलो छ। बीचमा डिभाइडर राखेर आउने जानेलाई कुनै पनि अप्ठ्यारो नहुने गरी चाहिँ ओभरपास ब्रिज मार्फत सवारी साधनहरू आवत जावत गर्न सक्नेछन्। एकदमै फराकिलो, सहज र सोचेको भन्दा राम्रो बनेको छ।